विकासतर्फ 3,37,55,000 जुन 29.71% विनियोजन प्रस्ताव गरिएको छ। वन वातावरण र विपद व्यवस्थापनतर्फ 42,00,03.69% विनियोजनको प्रस्ताव गरिएको छ। संस्थागत क्षमता विकास र सुशासनतर्फ 69,30,05.39% विनियोजनको प्रस्ताव गरिएको छ। कार्यालय सञ्चालन तथा प्रशासनिक खर्चतर्फ 6,76,926,28.90% विनियोजनको प्रस्ताव गरिएको छ। सभाध्यक्षज्यू, अब म उल्लेखित विकासको विषयगत क्षेत्र अन्तर्गतका क्षेत्रहरूको प्रस्तावित प्रमुख कार्यक्रम तथा आयोजनाहरू र सोको लागि विनियोजन प्रस्तावित बजेट प्रस्तुत गर्न अनुमति चाहन्छु। सङ्घीय सशर्त, परदेश सशर्त, सामाजिक सुरक्षा भत्ता, गरिबसँग विशेषर, प्रधानमन्त्री रोजगार कार्यक्रम, राष्ट्रपति महिला जीविकोपार्जन कार्यक्रम एवं सङ्घीय तथा प्रदेश विशेष अनुदानबाट सञ्चालन हुने कार्यक्रमहरू प्राप्त भएकोले तोकिए बमोजिमका कार्यक्रममा खर्च गर्ने व्यवस्था मिलाएको छु। कृषि पशुपन्छी विकास, उत्पादनमा वृद्धि, छत्रदेवको समृद्धि भन्ने मूल नाराका साथ छत्रदेव गाउँपालिकामा उपलब्ध स्रोत साधन तथा जनशक्तिको अधिकतम परिचालन गर्दै उत्पादनमूलक कार्यक्रम सञ्चालन गर्दै गाउँपालिकालाई कृषिजन्य उत्पादनमा आत्मनिर्भर बनाउन सूचीकृत बेरोजगार मार्फत उत्पादनमा वृद्धि कार्यक्रम, दुध उत्पादनमा आधारित अनुदान कार्यक्रम, व्यावसायिक कृषकलाई घाँसको बिउ बेर्ना वितरण कार्यक्रम, व्यावसायिक कृषकलाई 50% अनुदानमा आधारित कृषि सामग्री औजार वितरण कार्यक्रम, निशुल्क कृत्रिम गर्भधारण कार्यक्रम, पशुपक्षीमा खोप कार्यक्रम, दुग्ध सङ्कलन केन्द्र व्यवस्थापन, निजी सार्वजनिक साझेदारी कृषि कार्यक्रम, मत्स्य प्रवर्धन कार्यक्रम, आकस्मिक बाली संरक्षण कार्यक्रम सञ्चालन समेतका लागि आवश्यक बजेट विनियोजन गरेको छु। सशर्त कार्यक्रम बाहेक समग्र कृषि विकास क्षेत्रको लागि 80,25,000 रुपियाँ र समग्र पशुपक्षी विकास क्षेत्रका लागि 42,75,000 रुपियाँ विनियोजन गरेको छु। सिँचाइतर्फ, सिंचित क्षेत्र विस्तार गर्ने सिँचाइलाई कृषि क्षेत्रको आधारशिलाको रूपमा विकास गर्न ठुला सिँचाइ आयोजनाहरूको अध्ययन गरी सङ्घ र प्रदेश सरकारसँगको समन्वय र साझेदारीमा सञ्चालन गर्ने आवश्यक बजेट विनियोजन गरेको छु। सशर्त कार्यक्रम बाहेक समग्र सिँचाइतर्फका लागि 26,85,000 विनियोजन गरेको छु। पर्यटनतर्फ, अर्घाखाँचीको सिमाना पत्थरकोट तथा गुल्मीको रिडी तम्गासमा छत्रदेवका ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक पर्यटकीय गन्तव्य अङ्कित प्रचार प्रसार सामग्री राख्न तथा समग्र पर्यटन प्रवर्धनका लागि आवश्यक बजेट रु 37,00,000 विनियोजन गरेको छु। उद्योग वाणिज्य र रोजगारीतर्फ, वैदेशिक रोजगारबाट फर्किएका नागरिकहरूलाई विदेशमा सिकेको सिपलाई प्रयोग गर्दै उत्पादनमूलक कार्य गर्न सहयोग पुर्याउन प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत रोजगारी सृजना गरी बेरोजगार युवाहरूलाई रोजगार बनाउँदै पूर्वाधार विकास गर्ने कार्यक्रम सञ्चालनका लागि आवश्यक बजेट विनियोजन गरेको छु। गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रमलाई थप प्रभावकारी बनाई एक व्यक्ति एक उद्यम नीति अवलम्बन गरी नयाँ उद्यमी सृजना, प्रविधि हस्तान्तरण तथा स्तर उन्नति लगायत साझेदारीमा उद्यम विकास कार्यक्रम सञ्चालन समेतको कार्य गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। बजार अनुगमनलाई थप प्रभावकारी बनाउने समेतका कार्यको लागि आवश्यक बजेट विनियोजन गरेको छु। सशर्त कार्यक्रम बाहेक उद्योग वाणिज्य र रोजगार क्षेत्रका लागि 7,50,000 विनियोजन गरेको छु। सहकारी र वित्तीय संस्था, आर्थिक विकासका लागि सार्वजनिक, निजी र सहकारीको मर्म अनुसार सहकारी मार्फत व्यावसायिक उत्पादन प्रशोधन, भण्डारण एवं बजारीकरणलाई प्रवर्धन गर्ने
सहकारीलाई सबल बनाउने नीति अनुरूप कोपोमेसमा आबद्ध भएका सहकारीहरूलाई क्षमता अभिवृद्धि तथा सहकारी शिक्षा प्रदान गर्ने समेतको कार्यका लागि 5,00,000 रुपियाँ विनियोजन गरेको छु। स्वास्थ्य मार्फत स्वास्थ्य क्षेत्रमा प्रतिकारात्मक, प्रवर्धनात्मक, उपचारात्मक तथा निरोधात्मक कार्यक्रमहरू सञ्चालन गरिनेछ। आधारभूत अस्पताल निर्माण, कार्यपालिका गाउँपालिकावासीलाई स्वस्थ बनाउन सुलभ, सर्वसुलभ, भरपर्दो र गुणस्तरीय आधारभूत स्वास्थ्य सेवा प्रदान गर्ने र स्वास्थ्य सेवामा सबै नागरिकको पहुँच सुनिश्चित गर्ने नीति अनुरूप उपाध्यक्ष मातृ शिशु स्वास्थ्य तथा पोषण कार्यक्रम अन्तर्गत सुनौलो 1,000 दिनका आमा तथा बालबालिकाहरूको पोषणमा सुधार, आमा सुरक्षा कार्यक्रम, नियमित गर्भजाँच तथा संस्थागत सुत्केरी तथा नवजात शिशुको स्वास्थ्य अवस्थाको अनुगमन, स्वास्थ्य संस्थाहरूमा अत्यावश्यक औषधि तथा स्वास्थ्य सामग्रीहरूको व्यवस्था गर्न क्षयरोग मुक्त अभियान सञ्चालन, पूर्ण संस्थागत प्रसूति गाउँपालिका निर्माण गर्न, सामुदायिक महिला स्वास्थ्य स्वयंसेविकाहरू मार्फत समुदाय स्तरमा प्रभावकारी सेवा सञ्चालन गर्न, विशेषज्ञ सहितको निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्न रु 5,00,000 रकम विनियोजन गरेको छु। प्राथमिक आँखा उपचार केन्द्र सञ्चालन तथा व्यवस्थापनका लागि रु 11,50,000 रकम विनियोजन गरेको छु तथा आयुर्वेद स्वास्थ्य सेवा सञ्चालन समेतका लागि आवश्यक बजेट विनियोजन गरेको छु। बलकोट प्राथमिक स्वास्थ्य केन्द्रमा आकस्मिक स्वास्थ्य सेवा सञ्चालनका लागि रु 3,00,000 रकम विनियोजन गरेको छु। उपाध्यक्ष मातृ शिशु स्वास्थ्य तथा पोषण कार्यक्रम सञ्चालनका लागि रु 4,00,000 विनियोजन गरेको छु। सामुदायिक महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई विगतदेखि दिँदै आएको सुविधालाई निरन्तरताका लागि 49,59,500 रकम विनियोजन गरेको छु। सशर्त कार्यक्रम बाहेक समग्र स्वास्थ्य क्षेत्रका लागि 1,38,29,500 विनियोजन गरेको छु। शिक्षातर्फ विद्यार्थी शिक्षा कार्यक्रम मार्फत विद्यार्थीलाई करियर काउन्सिलिङ शिक्षा तथा जीवनोपयोगी शिक्षा सञ्चालन गरी विद्यालय शिक्षालाई रोजगारसँग तदान्यता कायम गर्न, विद्यालयको वातावरणलाई स्वच्छ हराभरा र मनोरम बनाउन एक विद्यालय एक फुलबारी कार्यक्रम, पढ्दै कमाउँदै नमुना कार्यक्रम, नर्सरी एलकेजीका विद्यार्थीलाई निशुल्क पाठ्यक्रम वितरण, बाल विकास सहजकर्ता तथा विद्यालय कर्मचारी तथा प्रोत्साहन, स्वयंसेवक शिक्षक व्यवस्थापन, विद्यार्थी प्रतिभा प्रस्फुटन कार्यक्रम, शिक्षक पेसागत विकासका कार्यक्रम, डिजिटल विद्यालय कार्यक्रम, कृषि क्याम्पसमा अध्ययन गर्ने विद्यार्थीहरूका लागि छात्रवृत्ति, प्राविधिक शिक्षा आवास छात्रवृत्ति कार्यक्रम, शैक्षिक झलक तथा शैक्षिक कार्यतालिका निर्माण, प्रश्नपत्र ब्याङ्क निर्माण र व्यवस्थापन, स्थानीय पाठ्यपुस्तक निर्माण समेतका लागि आवश्यक बजेट विनियोजन गरेको छु। सशर्त कार्यक्रम बाहेक समग्र शिक्षा क्षेत्रका लागि 2,19,58,000 विनियोजन गरेको छु। युवा तथा खेलकुद, स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद मार्फत गाउँपालिकाको पहिचान स्थापित गर्ने विभिन्न खेलकुद सम्बन्धी क्रियाकलाप सञ्चालन गरिनेछ। अध्यक्ष कप रनिङ सिल्ड भलिबल प्रतियोगिता, राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता लगायत विभिन्न खेलकुद प्रतियोगिता सञ्चालन तथा व्यवस्थापन कार्यका लागि आवश्यक बजेट विनियोजन गरेको छु। छत्रदेव रङ्गशालाको स्तरोन्नतिको लागि रु 10,00,000 विनियोजन गरेको छु। सशर्त कार्यक्रम बाहेक समग्र युवा तथा खेलकुद क्षेत्रका लागि 29,27,000 विनियोजन गरेको छु। लैङ्गिक हिंसा समानता तथा सामाजिक समावेशीकरण, लैङ्गिक हिंसा रोकथाम तथा नियन्त्रणका लागि लैङ्गिक हिंसामुक्त स्थानीय तहको अवधारणा अनुरूप कार्यक्रम तर्जुमा गरी कार्यान्वयन गरिनेछ। महिला, बालबालिका, एकल महिला, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक,
यौनिक तथा लैङ्गिक अल्पसंख्यक र अति विपन्नहरूका लागि लक्षित कार्यक्रमहरू सञ्चालन गर्ने, सामाजिक विभेदको न्यूनीकरण गर्दै न्यूनीकरणका लागि सचेतनामूलक कार्यक्रमहरू, कानुनी साक्षरता कार्यक्रमहरू, बहस पैरवी सञ्चालन गर्ने गरी सामाजिक सहिष्णुता र सौहार्दता सहितको समतामूलक समाजको आधार तयार गर्न प्रयत्न गरिनेछ। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणको मर्मलाई आत्मसात गर्दै ज्येष्ठ नागरिक, महिला, दलित, जनजाति, अल्पसंख्यक, अपाङ्गता भएका व्यक्ति, एकल महिला, पुरुष र आर्थिक तथा सामाजिक रूपमा पछाडि परेका लक्षित वर्गहरूको आर्थिक सामाजिक सशक्तिकरण, मूल प्रवाहीकरण, सचेतीकरण गर्ने नीति अनुरूप लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान लगाएका दिवसको कार्यक्रम सञ्चालन, दलित जनजाति युवा लक्षित कार्यक्रम, लक्षित वर्गको सिप तथा क्षमता विकास, हिंसा पीडित महिलाको सुरक्षा, बालबालिकासँग अध्यक्ष कार्यक्रम, महिला उद्यमीसँग उपाध्यक्ष कार्यक्रम, विपन्न नागरिकको मृत्यु संस्कारमा सहयोग गर्न बजेट व्यवस्था गरेको छु। सशर्त कार्यक्रम बाहेक समग्र लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण क्षेत्रतर्फ 26,50,000 विनियोजन गरेको छु। भाषा संस्कृति प्रवर्धन, स्थानीय स्तरमा रहेका धार्मिक सांस्कृतिक तथा ऐतिहासिक स्थलको संरक्षण, छत्र महाराज मन्दिर, बलकोट पौवा, ताराखासे मन्दिर, कालिका भगवती मन्दिर, मालिका मन्दिर, इमामबाडा लगायत धार्मिक क्षेत्रको प्रचार प्रसार, विभिन्न जात जाति विशेषका मेला पर्व, धार्मिक शिक्षा, पुरानो मौलिक संस्कृति, मूल्य मान्यताको जगेर्ना, परम्परागत संस्कृति तथा परम्परालाई संरक्षण र विकासका लागि सशर्त कार्यक्रम बाहेक रु 23,30,000 विनियोजन गरेको छु। खानेपानी तथा सरसफाइ, मुहानदेखि मुखसम्म स्वच्छ खानेपानीको व्यवस्था गर्न एक घर एक धारा कार्यक्रम, साना तथा ठुला लिफ्टिङ खानेपानीको आयोजना सञ्चालनमा ल्याउन क्रमागत खानेपानी आयोजनाहरूलाई पूर्णता दिने र पुराना खानेपानी योजनाको आवश्यक मर्मत समार, गाउँपालिकाको खानेपानी तथा सरसफाइ सम्बन्धी योजना वाप्स प्लानलाई अद्यावधिक गर्ने रु 10,00,000, साथै सामुदायिक लिफ्टिङ खानेपानीको विद्युत महसुलमा 50% अनुदानलाई निरन्तरता दिँदै 15,00,000 विनियोजन गरेको छु। सशर्त कार्यक्रम बाहेक खानेपानी तथा सरसफाइ क्षेत्रका लागि 60,00,000 विनियोजन गरेको छु। पूर्वाधार विकास, सडक सञ्जाललाई व्यवस्थित भरपर्दो बनाउनको लागि मुख्य सडकहरूलाई स्तरोन्नति गर्ने कार्य, विद्यालय तथा स्वास्थ्य संस्थाको भौतिक पूर्वाधारको संरक्षण, खेल मैदानको स्तरोन्नति, झोलुङ्गे पुल निर्माण समेतको कार्यका लागि आवश्यक बजेट विनियोजन गरेको छु। सङ्घीय समपूरक अन्तर्गत कार्यान्वयन हुने बरारुख हेल्प पोस्ट, ओडा कार्यालय, कुँवरका चौपारी, मोटरेबल रोड पिच कार्यको लागि 1,50,00,000, साथै सशर्त कार्यक्रम बाहेक समग्र पूर्वाधार विकासका लागि 3,45,000 रुपियाँ विनियोजन गरेको छु। गाउँपालिका अन्तर्गत विद्युत सुधार विस्तार तथा सडक बत्ती जडान कार्यका लागि रु 10,75,000 विनियोजन गरेको छु। सूचना तथा सञ्चार प्रविधि, कानुन बमोजिम जनतालाई प्रत्याभूत भएका सार्वजनिक सेवाहरूमा सुशासन कायम गर्न सङ्घीय शासन व्यवस्थाको मर्म तथा जनताको सबैभन्दा नजिकको सरकार भएकोले सेवा प्रवाहलाई प्रभावकारी बनाई जनताको दैनिक जनजीवनलाई सहज बनाउन निरन्तर अनुगमन, परिमार्जन तथा सूचना प्रविधिमा आधारित बनाई परिष्कृत गर्न अनलाइन घटना दर्ता, अनलाइन राजस्व प्रणाली, कर्मचारी तथा शिक्षकलाई प्रविधि मैत्री बनाउन भिलेज प्रोफाइल निर्माण गर्न आवश्यक बजेट विनियोजन गरेको छु। समग्र सूचना तथा सञ्चार प्रविधितर्फ 16,50,000 विनियोजन गरेको छु। वन वातावरण तथा विपद व्यवस्थापन, विपद र महामारीको पूर्व तयारी तथा प्रतिकारीय योजना 2081 कार्यान्वयन गरी विपदबाट हुने क्षतिको न्यूनीकरण साथै राहत तथा उद्धार कार्यलाई प्रभावकारी बनाउन स्थानीय आपतकालीन सेवा केन्द्रको स्थापना गर्ने आवश्यक बजेट व्यवस्था गरेको छु। विपद व्यवस्थापन कोष रु
25 लाख रकम बजेट विनियोजन गरेको छु। समग्र वन वातावरण तथा विपदतर्फ 42 लाख विनियोजन गरेको छु। न्यायमा पहुँच र सामाजिक न्याय, न्यायिक समितिबाट विवादको सुनवाई सहजीकरण र फैसला गर्ने कार्यालय प्रभावकारी बनाउनुका साथै वडास्तरीय मेलमिलापकर्ताहरू मार्फत विवाद सहजीकरण गर्ने मेलमिलापकर्ताहरूको क्षमता विकास तथा न्यायिक समिति व्यवस्थापन कार्यका लागि आवश्यक बजेट रु 4 लाख विनियोजन गरेको छु। राजस्व परिचालन, नागरिकलाई कर तिर्नु बोझ नभई आफ्नो दायित्व र कर्तव्य हो भन्ने कुरा प्रत्याभूत गराउँदै करको दरभन्दा दायरालाई प्राथमिकता दिँदै गाउँपालिकाबाट आन्तरिक राजस्व वृद्धि गर्न स्थानीय सरकारको वित्तीय अधिकारको अधिकार क्षेत्रभित्रका कर सेवा शुल्क दस्तुर र बिक्रीको आधार तथा दायरा थप फराकिलो सहज र सरलीकृत गर्दै प्रगतिशील राजस्व प्रणाली अवलम्बन गरिनेछ। संस्थागत विकास, सेवा प्रवाह र सुशासन, स्थानीय सरकार जनताको नजिकको सरकार भएकोले सेवा प्रवाहलाई प्रभावकारी बनाई जनताको दैनिक जनजीवनलाई सहज बनाउन निरन्तर अनुगमन परिमार्जन तथा सूचना प्रविधिमा आधारित बनाउन जनप्रतिनिधि तथा कर्मचारीको क्षमता विकास, कर्मचारीहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षामा आबद्ध वडा तथा स्वास्थ्य संस्थालाई प्रविधि मैत्री र नागरिक मैत्री बनाउन, सार्वजनिक सम्पत्तिको सुरक्षा संरक्षण, गाउँपालिकाको कार्यालय र अन्तर्गतका वडा कार्यालय तथा स्वास्थ्य संस्थाबाट प्रदान गरिने सेवा व्यवस्थापन लगायतका कार्यका लागि शीर्षकगत रूपमा आवश्यक बजेट विनियोजन गरेको छु। संस्थागत विकास, सेवा प्रवाह र सुशासनतर्फ 57,30,000 विनियोजन गरेको छु। दिगो विकासका लक्ष्यहरूलाई स्थानीयकरण गर्ने नीति लिई नेपाल सरकारले सन् 2030 पुरा गर्नुपर्ने दिगो विकास लक्ष्यका सूचकहरू हासिल गर्नेतर्फ यस गाउँपालिकाका कार्यक्रमहरू परिलक्षित गरिनेछ। सभाध्यक्ष महोदय तथा उपस्थित सम्पूर्ण गाउँसभा सदस्यजीवहरू, बजेट तर्जुमाका लागि मार्गदर्शन गर्नुहुने प्रदेशसभा सदस्यजीवहरू, विभिन्न राजनैतिक दलका प्रमुख एवं प्रतिनिधिजीवहरू, राष्ट्र सेवक कर्मचारीजीवहरू, शिक्षक, निजी क्षेत्र, नागरिक समाज, करदाता महानुभावहरू, विकास साझेदार संस्थाहरू, सुरक्षाकर्मीहरू, पत्रकार मित्रहरू, छत्रदेववासी सम्पूर्ण नागरिकहरूबाट प्राप्त सुझाव, सहयोग, सरसल्लाह, समन्वयप्रति हार्दिक आभार प्रकट गर्दछु। साथै यसको सफल कार्यान्वयन र लक्षित प्रगति हासिल हुन सबैबाट उचित सहयोग, समन्वय, सहकार्यका लागि आह्वान गर्दै छत्रदेवको शान, सुन्दर, शान्त, समृद्ध गाउँपालिका हाम्रो अभियान भन्ने नारालाई साकार पार्ने कार्यक्रममा सबैको पर्याप्त साथ र सहयोग प्राप्त हुने विश्वास लिएको छु। धन्यवाद। जय छत्रदेव। मणिपन्थी उपाध्यक्ष, छत्रदेव गाउँपालिका, मिति 2081 असार 10 गते सोमबार।